चौसठी सालको ठुलो र लार्जेस्ट पार्टी तपाईँहरूकै शब्दमा सापट्टि लिँदा आज चौरात्तरमा आउँदाखेरि कास्कीमा त दुम्मै खोज्नु पर्यो नि है अब अहिलेसम्मको परिणामको हिसाबले भन्न चाहिँ पाइन्छ अब तपाईँहरूकै कार्यकर्ता शुभचिन्तकको प्रश्नलाई मैले प्रत्यक्ष कथन गरेँ अब नेताहरू सुध्रिनुहुन्छ कि सुध्रिनुहुन्न स्वाभाविक रूपमा हामी बिग्रेकै त होइन फेरि यसरी पनि नबुझियो तर मत परिणाम यस्तो आउँदाखेरि यो अर्थले भनेको अरू अर्थले होइन मत परिणाम कास्कीको माओवादी केन्द्रको मत परिणामलाई हेर्दै गर्दाखेरि तपाईँहरूकै कार्यकर्ता र शुभचिन्तकहरूले हाम्रा नेताहरू सुध्रिने कि नसुध्रिने अब यो प्रश्न गर्नुभएको छ अँ होइन कार्यकर्ताले प्रश्न गर्नुभएको छ मैले पनि सुनेको छु र प्रश्न के हो भने काङ्ग्रेस एमआलएका नेता अब्बल दर्जाका भएर होइन काङ्ग्रेस एमालेका तर्फबाट उठाइएका प्रतिनिधिहरू अब्बल दर्जाको चाहिँ नि भएर मत प्राप्त गर्ने माओवादीका चाहिँ तर्फबाट उठाइएका चाहिँ प्रतिनिधिहरू माओवादी पार्टीका नेताहरू खत्तम भएको कारणले चाहिँ नि मतदान हाम्रो पक्षमा नआएको भन्ने कुरा होइन यसरी बुझिनु हुन्न यो अन्याय हुन्छ पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ म हेमराज क्यामेरा पर्सन सन्दीप खनाल र किसन सँगसँगै हामी प्रस्तुत भएका छौँ र पल पलका गतिविधि आम दर्शकलाई पुर्याउँदै तपाईँसँग सञ्चार सहयात्री भएर अगाडि बढिरहेका छौँ र हामीलाई सञ्चारको सहयात्री बढाइदिनु भएकोमा तपाईँ सबै सबै दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद भन्छु करिब बिस वर्ष पछाडि नेपालमा स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचन जसरी जनता उत्साहपूर्ण ढङ्गबाट निर्वाचनमा सहभागी हुनुभयो अहिले चौतिसवटा जिल्लाको मतपरिणाम भट्टाभट्ट आइरहेको छ र कति निर्वाचित भइसक्नु भएको छ र विजय रियाली पनि निकालिसक्नु भयो होला कति त्यो विजयको प्रतीक्षा गरेर बस्नु भएको छ भने कति चाहिँ आफ्नो नमिठो हारलाई स्वीकारेर अब आगामी दिनमा जनताको घरमा पुगेर जन प्रिय काम गरेर चाहिँ फेरि राजनीतिका नयाँ बाटाहरू खोज्दै हुनुहुन्छ होला जे होस् जित्नेलाई शुभकामना हार्नेलाई पनि हार तपाईँको यो नै अन्तिम होइन जब हारिन्छ त्यहीबाट जितको सुरुवात हुन्छ जब जनताको काम तपाईँ गर्नुहुन्छ नि भोट तपाईँले पाउनुहुन्छ डेफिनेटली र नेपालकै सबभन्दा ठुलो लेखनाथ महानगरपालिकाको तेत्तिसवटा ओडाको मतपेटिका नगर विकास प्रशिक्षण केन्द्र बगरमा ल्याए पछाडि भट्टाभट मतपरिणाम आइरहेको छ र कति विजय पनि भइसक्नु भएको छ विजय हुनलाई शुभकामना तपाईँलाई जनताले दिएको भोट भनेको अब अबको महानगर साँच्चिकै महानगर बनाउन हो अबको ओडा साँच्चीकै समृद्धि ओडा बनाउनको लागि हो न कि नेता भएर चिल्ला र मिठा अनि गुलिया भाषणका लागि मात्रै होइन यो कुरा बुझ्दिन सब हाम्रो अनुरोध छ र यो पोखरा लेखनाथ महानगरपालिकाको मतपरिणाम आउँदै गर्दा समग्र कास्कीको मतपरिणाम आउँदै गर्दाखेरि हामीलाई जिज्ञासा गर्न मन लाग्यो सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र र त्यसैका अर्थात् नेकपा माओवादी केन्द्रका कास्कीका सह इन्चार्ज रामजी रामजी बराल मसँग हुनुहुन्छ म कुराकानी गर्छु नमस्ते हजुर नमस्ते धन्यवाद स्वागत छ यहाँलाई हजुर धन्यवाद चौसठी सालको ठुलो र लार्जेस्ट पार्टी तपाईँहरूकै शब्दमा सापट्टि लिँदा आज चौरात्तरमा आउँदाखेरि कास्कीमा त दुम्मै खोज्नु पर्यो नि है अब अहिलेसम्मको मतपरिणामको हिसाबले भन्न चाहिँ पाइन्छ अस्वाभाविक रूपमा मा हामी लार्जेस्ट पार्टी भएको कुरा पनि सत्य हो र अहिले मतपरिणामको हिसाबले गन्दै गर्दाखेरि अब खोज्नै पर्ने लाइट बालेर खोज्नै पर्ने भन्ने कसै कसैले भन्छन् पनि होइन तर परिणामको हिसाबले करिब करिब त्यस्तो देखाएको पनि छ र फेरि सँगसँगै यस्तो स्थिति किन हुन गयो अब भन्ने सन्दर्भमा पहिलो कुरा त हाम्रो पार्टीको बिचमा जो विभाजन भयो त्यो विभाजनको असर अहिले पनि छ है र सँगसँगै शंग तपाईँ सङ्गठनात्मक हिसाबले हामीले जसरी हाम्रा सङ्गठनलाई चुस्त दुरुस्त बनाउन सक्नुपर्थ्यो हामीले हाम्रा ती सङ्गठनलाई चुस्त दुरुस्त बनाउन सकेनौँ र सङ्गठनात्मक हिसाबले पनि हामी कमजोर भएको कुरा हामी आफैलाई अनुभूति थियो र हामीले के पनि भन्दै आएका थियौँ भने कतिपय ठाउँमा हामी अहिले काङ्ग्रेस एमआलएको प्रतिस्पर्धी होइन हामीले भन्दै पनि आएका थियौँ किनभने हामी हाम्रो चाहिँ समग्र अवस्थाको बारेमा हामीले बुझेका थियौँ तै पनि फेरि यो सन्दर्भमा म के भन्न चाहन्छु भने स्वाभाविक रूपमा अघि तपाईँले पनि भन्नुभयो यो बिस वर्षपछि हुन लागेको निरन्तरताको चुनाव होइन पहिलो कुरो यो के हो भन्दा क्रमभङ्गताको यो एउटा नितान्त नेपालको सन्दर्भमा मौलिक प्रकारको यो चाहिँ चुनाव हो तपाईँ हिजो हिजोका चुनावहरू संवैधानिक राजतन्त्र अन्तर्गतका हुन्थे भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको तल्लो तहको हो जसलाई हामीले स्थानीय तह भनेका छौँ यो पहिलो चाहिँ चुनाव हो र यो पहिलो चुनाव गराउन सक्नु नै हाम्रो पार्टीको हिसाबले पहिलो चाहिँ अब सफलता हो भन्ने हिसाबले हामीले अनुभूति गरेका छौँ र सँगसँगै जुन राष्ट्रिय मुद्दाहरू थिए अहिले तपाईँ सिंहदरबारलाई गाउँ नगरमा ल्याउनेदेखि लिएर थुप्रै चाहिँ जो महत्त्वपूर्ण अधिकारहरू अहिले स्थानीय चाहिँ सरकार जो बनेको छ र उसले प्राप्त गरिराखेको छ यो के हो भन्दा नीतिगत हिसाबले राजनैतिक हिसाबले हामी माओवादीहरू चाहिँ सफल छौँ र हामीलाई कति पनि ग्लानी छैन र सँगसँगै फेरि अहिले तिनवटा प्रदेशको मात्रै चुनाव भइराखेको छ तिनवटा प्रदेशको चुनावको हिसाबले हेर्दै गर्दाखेरि तपाईँ हामी त्यस्तो धेरै लाइटै बालेर पर्ने परिस्थितिमा अवस्थामा छैनौँ हिजो के पनि भन्थे कतिपय राजनीतिक पार्टीहरूले भने राप्रपासँग तुलना गरेको कुरा पनि सायद अहिले सबैलाई ताजै छ भन्ने लाग्छ र तिनीहरूका विश्लेषण पुरै सिसा फुटेजै भएका छन् र परिणामले त्यो देखाइसकेको छ जस्तो रामजी सर यहाँले यो कुरा भनिरहँदाखेरि के कहीँ न कहीँ अब नैतिकताको प्रश्न तपाईँहरूसँग पनि आएको छ यो हार को जिममा कार्यकर्ताले लिने वा जनताले लिने वा तपाईँहरूले स्वाभाविक रूपमा यो हारको चाहिँ नैतिक जिम्मा हामी नेताहरूले लिनुपर्छ किनभने त्यसो भए त कहीँ न कहीँ तपाईँहरूसँग कमजोरी रहेछ नि त जन जनताको घरमा पुग्ने पार्टी तपाईँहरू चौसठीको लार्जेस्ट पार्टी सबभन्दा ठुलो पार्टी यहाँकै शब्दलाई सापट्टि लिएँ सिंहदरबार गाउँ गाउँमा होइन अनि देशलाई सङ्घीयतामा लानु लानको लागि जुन भूमिका खेल्यो माओवादीले यो कुरा सत्य हो तर जनतालाई बुझाउन जान नसक्ने नेताहरू तपाईँहरू कस्तो स्वाभाविक रूपमा मैले फेरि पनि दोहोऱ्याउन चाहेँ कमजोरी हामी नेताहरूकै हो र हामीले हाम्रो सङ्गठनलाई हामीले हाम्रो चाहिँ सङ्गठन अन्तर्गतका कार्यकर्ताहरूलाई हामीले चाहिँ जे जति उपलब्धिहरू प्राप्त गरेका छौँ ती उपलब्धिहरूलाई मसिनो गरी जनताको घर दैलोमा लगेर बुझाउन हामीले चाहिँ सकेनौँ ज हामीले बुझाउन नसकेनकै का कारण तपाईँ के भयो भने हाम्रा विरोधीहरूले चाहिँ हामीप्रति व्यापक रूपमा भ्रम छरिरहेका स्थिति हो होइन भ्रम छर्नका निम्ति छरे पनि तर त्यो भ्रमलाई चिरेर हामीले जे जति उपलब्धि गऱ्यौँ राजनीतिक हिसाबले अरू मात्रै छोडिदिनु धेरै कुरा नभए पनि उज्यालो नेपाल होइन वास्तवमा चाहिँ अठार घन्टासम्म लोड सेडिङ बिहोर्ने बिहोर्न बाध्य पार्ने को थिए भन्ने कुरालाई पनि हामीले स्पष्टसँग चाहिँ चिर्न सकेनौँ जस्तो लाग्छ धेरै त्यो कुरा सुन्नुहोस् न त्यो कुरा एउटा नेपाली जनता जो यति बेला टेलिभिजन हेर्दै हुनुहुन्छ सत्य हो घरमा सायद बत्ती गएको छैन यो पनि सत्य हो यसको लागि यहाँ र तपाईँहरूकै पार्टी सरकारमा हुँदाखेरि भएको यहाँहरूलाई धन्यवाद हामीले भन्नुपर्छ तर बत्ती किन जान्थ्यो पहिला र किन आयो अहिले भनेर बन भन्ने कुरा जनतालाई बुझाउन जान नसक्नु पनि त तपाईँ र तपाईँको नेतृत्व तपाईँको पार्टीको सबभन्दा ठुलो कमजोरी यही मतपरिणामले पनि देखाइदियो त स्वाभाविक रूपमा मैले भनिसकेँ किनभने हाम्रो कमजोरी रह्यो जनताको बि बिचमा गएर जनताको बस्तीमा गएर हामीले चाहिँ जे जति उपलब्धिहरू गरेका छौँ ती उपलब्धिहरूलाई स्पष्ट पार्ने कुरा र रा अन्य राजनीतिक शक्तिहरूले जे गरिराखेका छन् चुनाव हुन नदिनेका निम्ति चाहिँ जुन प्रकारका हरकतहरू देखिएका थिए ती हरकतहरूलाई पनि स्पष्ट चाहिँ पार्ने विषयमा हामी नेता र चाहिँ हाम्रो नेताहरूको माता हातमा रहेको जो कार्यकर्ता पङ्क्ति हो त्यो कार्यकर्ता पङ्क्तिलाई स्पष्ट रूपमा हामीले परिचालन गर्न सकेनौँ परिचालन गर्न नसकेनाको कारण नै यो मत परिणाम हो भन्ने हिसाबले हामीले बुझेका छौँ र यो सन्दर्भमा हामी कति पनि विक्षिप्त छैनौँ र कति पनि विचलित पनि छैनौँ र जनताले जसरी आफ्नो चाहिँ मतदान गरिराख्नु भएको छ र जनताले गरेको चाहिँ अब मतदानप्रति हाम्रो कुनै टिप्पणी छैन र चाहिँ जनतालाई अब हामीले केही भन्नु पनि छैन र फेरि चिज के हो भने स्वाभाविक रूपमा जनताको जनमतलाई हामीले स्वीकार गरिसकेका छौँ र फेरि हामी माओवादीहरूको स्कुलिङ पनि हो अब कहीँ कतै कतै कसै कसैले थोरै सानातिना जाने यताउति हुने पनि जुन आक्रोशहरू पोखेका छन् हामीले अहिले बुझे पनि बुझेका छौँ तपाईँ चुनावको सन्दर्भमा काहीँ न काहीँ कुनै न कुनै प्रकृतिका जाने धाँधली भन्ने वा, वा के भन्ने भनौँ न त्यस्ता चिजहरू पनि आइराखेकै छन् हामीले त्यसलाई अब अन्य राजनीतिक शक्तिहरूले जसरी उछालेका छन् त्यसरी उछालेका पनि छैनौँ र हामी मैले फेरि दोहोऱ्याउनु जाँ यस मानेमा हामी खुसी छौँ कि हामी माओवादीहरूको नीति सफल छ र देशले जितेको छ जनताले जितेको छ र स्वाभाविक रूपमा हामीले हाम्रा कमी कमजोरीहरू हामीले हाम्रा सङ्गठनमा देखिएका केही समस्याहरूलाई समाधान गरेर फेरि जनताको बिचमा जसरी जनयुद्धको प्रक्रियामा हामी जनताको घर दैलोमा गएर जनतासित सहकारी गरेर जसरी चाहिँ लाग्ने गरेका थियौँ फेरि एकचोटि हामीलाई शिक्षा प्राप्त भएको छ फेरि एकचोटि हामीले साँच्चै जनयुद्धको प्रक्रियामा जसरी दुःख कष्ट उठाएर तपाईँ जनताको बिचमा जनयुद्धको अर्थ र औचित्यलाई और जसरी हामीले बुझाएका थियौँ अहिले जे जति उपलब्धिहरू प्राप्त भएका छन् यी उपलब्धिहरूलाई फेरि मसिनो गरी जनताको बिचमा हामीले सर्लक्क चाहिँ बुझाउने खालको एउटा एक्सर्साइज भनौँ प्रयत्न भनौँ त्यो प्रकारको एउटा अभियान अगाडि बढाउन जरुरी छ त्यसो गऱ्यौँ भने जनताले हामीलाई अन्याय गर्ने कुनै कुरै छैन जस्तो यहाँ यहाँहरूले सिंहदरबार गाउँ गाउँमा ल्याउँदै गर्दाखेरि तपाईँहरूकै एजेन्डा यदि त्यो सही थियो भने तपाईँहरूलाई भोट अहिले कास्कीमा नआउनुको कारण चाहिँ के हो जस्तो लाग्छ एजेन्डा सही हो भने त जनताहरू बुझकै हुनुहुन्छ एक्काइसौँ शताब्दीको यो सन्दर्भका जनताहरू अस्वाभाविक रूपमा जनतालाई बेकुप भन्न म चाहन्न कसै कसैले जनता भेडा रचन पनि भनेका छन् तर त्यो कुरा सत्य होइन जनता महान नै हो इतिहासको निर्माता नै जनता हो किनभने जनताले साथ नदिएको भए यस्तो महान जनयुद्ध सफल हुने नै थिएन त्यसो भएको हिसाबले जनता साँच्चै इतिहासका निर्माता हुन् जनता जनार्दन हुन् मैले यसरी नै बुझेको छु र योभन्दा भिन्न ढङ्गले बुझ्न हुन्न भन्ने लाग्छ जहाँसम्म कास्कीको सन्दर्भमा मतपरिणामको हिसाबले जुन एउटा अवस्था रहन गयो यसमा मुख्य दोषी भनेको हामी आफै हो है हामी पार्टीका नेताहरू नै हौँ हामी हु। पार्टीका कार्यकर्ताहरू नै हौँ हु। र जनताको बिचमा गएर हामीले राम्रोसँग भन्न सकेनौँ Okay, मलाई यो भनिदिनु जीवन सर एकदम जान्न मन लाग्यो सायद तपाईँका कार्यकर्ता र कस्केरी जनताहरू जान्न चाहनुहुन्छ मलाई यो भनिदिनुहोस् तपाईँहरूलाई जनतामा जान रोकेको चाहिँ खास कसले हिजो जान सक्ने माओवादी आज जनताको घरमा जान नसक्नुको पछाडि कारण के छ जान नसक्नुको पछाडि जसरी हामीलाई पार्टीको नेतृत्वले अब जो अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ तपाईँ जनयुद्धको नायकै भइहाल्नुभयो र हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ प्रचण्डले बारम्बार जनताको बिचमा जानका निम्ति निर्देशन भइ नै राखेको र हामी तल तल्लो भनौँ न जिल्ला स्तरका चाहिँ विभिन्न तहका जाने कार्यकर्ताहरूको बिचमा तपाईँ त्यो भावलाई त्यो मर्मलाई दोहोरोसँग तपाईँ आत्मसाथ गरेर जाने विषयमा जा हाम्रा बिचमा काहीँ न काहीँ बिमतिहरू होइन काहीँ न काहीँ अन्तर्विरोधहरू काहीँ न काहीँ तपाईँ चाहिँ केही समस्याहरू चाहिँ रहे जसका कारणले हामी आफैभित्र के गर्यौँ भन्दा अलि रुमलीनी आफैभित्र कता कता भनौँ न चाहिँ अब खास गरेर रुमली नै भनौँ आफैभित्र रुमलिने खालको एउटा स्थिति बन्न गयो र खास चाहिँ अब समयमा हामी जनताको बिचमा चाहिँ पुग्न सकेनौँ पार्टीको नेतृत्वले पार्टीले दिएको निर्देशनमा कमी कमजोरी छैन त्यसलाई लन्च गर्ने सन्दर्भमा अब हामी चाहिँ जो नेता भनौँ कार्यकर्ता भनौँ जनताको बिचमा पुगेर जनतालाई स्पष्टसँग बुझाउन नसक्नुको कारण नै के हो भन्दा तपाईँ जाने अहिलेको परिणाम हो विरोधीले हामीलाई असाध्यै धुवाँधार भन्नुहोस् न विरोध गर्ने लम्पसारवादीसम्मका जाने कुराहरू पनि गरिए त्यसो भए चौसठी सालमा तपाईँहरूका विरोधी थिएन होइन विरोधीहरू थिए त्यति बेला के थियो भन्दा जनताको बिचमा हामी स्पष्ट चाहिँ छिटो गएर जनतालाई चाहिँ कन्भिन्स गर्ने जनतालाई यो सत्य तथ्य बुझाउने गरेका थियौँ र अब यो शान्ति प्रक्रिया र यहाँसम्म आइपुग्दाखेरि के भयो भन्दा हाम्रो हिजोको त गति हुन त कारण धेरै छन् पहिलो कुरो पार्टीमा विभाजन आयो पार्टीमा विभाजन आइसकेपछि मात्रै पनि भएन फेरि पार्टीमा विभिन्न प्रकारका गुट उपगुटहरू पनि रहे जसका कारणले मैले अघि नै भनिसकेँ हामी आन्तरिक रूपमै रुम लियौँ है आन्तरिक रूपमै रुम लियौँ जसका कारणले के भयो भन्दा जनयुद्धको त हाम्रो गति जनयुद्धको त हाम्रो लगाव होइन जनयुद्धको त त्याग होइन जनयुद्धमा गर्न सकेन ती भनौँ न विभिन्न प्रकारका कठिनाइहरू सबैलाई पचाएर जसरी चाहिँ हामी जनयुद्धलाई सफल बनायौँ एकतासम्म तर ठ्याक्कै त्यही शैली ठ्याक्कै त्यही भनौँ तरिका हामीले अहिले के गर्न सकेनौँ भन्दा अप्नाउन सकेनौँ हामीले नजानेर पनि होइन नबुझेर पनि होइन अलिअलि चाहिँ हिजोका दिनहरूमा चौसठीको चुनाव पछाडि अलिअलि दम्म घमण्डहरू पनि विकास भएकै हुन् जसका कारणले भित्रै के देखिने भन्दा दुश्मन देखिने भित्रै शत्रु देखिने भित्रै एक्लै अर्कालाई अस्वीकार गर्ने केन्द्रित नहुने यो प्रकारको जुन एउटा स्थिति रह्यो त्यसको असर अहिले पनि छ पार्टीभित्र देशभरिमा त मैले भनिनँ अहिले अब कास्कीमा रहेका स्थानीय तह अन्तर्गत पाँचवटा स्थानीय तह चार गाउँपालिका एक महानगरपालिका अहिलेको मतपरिणामलाई नै विश्लेषण गर्ने हो भने पनि दम्बको ले असर कहीँ न कहीँ गर्दो रहेछ कि भन्ने पनि एउटा जवाफ चाहिँ जनताले नै दिए तपाईँहरूलाई यो कुरा मान्नुहुन्छ स्वाभाविक रूपमा स्वाभाविक रूपमा मैले अघि पनि भनिसकेको छु हामीलाई चाहिँ राम्रै सबक सत्तरीको चुनावले पनि हामीलाई राम्रै सबक दिएको हो सत्तरीको चुनावले पनि हामीलाई राम्रै शिक्षा दिएको हो तर त्यहाँबाट पछाडि पार्टी सुधार्न किन सक्नु भएन किन नेताहरू सुध्रिनु भएन तपाईँहरूमा प्रश्न चाहिँ तपाईँकै कार्यकर्ता तपाईँकै जनता तपाईँले भन्ने गरेका जनताहरूको प्रश्न छ क्या तपाईँहरूलाई स्वाभाविक रूपमा त्यसपछि पनि के भयो भन्दा हामीले चाहिँ हामीभित्रका जति पनि विपक्षीहरू छन् होइन विमतीहरू छन् मैले विपक्षी भनेको जाने विमति भनेको हो अन्तर्विरोधहरू जो छन् हल गरेर जाने सन्दर्भमा अगाडि बढ्दै गर्दा फेरि के भयो भन्दा बाबुरामजीको बहिर्गमन भयो होइन बाबुरामजीको चाहिँ बहिरगमनले पनि के गर्यो भन्दा फेरि एउटा चाहिँ तरङ्ग फेरि एउटा भूकम्प पैदा गऱ्यो त्यसपछि के रह्यो भन्नुहुन्छ भने फेरि अब हाम्रा विरुद्ध सबभन्दा चाहिँ जिहाद छेड्ने होइन अनर्गल चाहिँ आरोप र मिथ्या चाहिँ हुनुहुन्न कुराहरू प्रचार गर्ने हामीबाटै फुटेर गएका साथीहरूको सबभन्दा बेसी अब विप्लब जाने जो अब जो समूहका चाहिँ साथीहरू हुनुहुन्छ उहाँले खेद्दै खन्नुहुन्छ सबभन्दा बेसी हाम्रै खन्नुहुन्छ अब वैद्यजीहरूको त अब अहिले धेरै पनि हुनुहुन्न त्यति साह्रै छैन यो चुनावमा भाग पनि लिनुभएको छ भने अब बाबुरामजीहरू जानुभयो बाबुरामजीले पनि प्रमुख न अब एउटा दुश्मनको रूपमा हामीलाई नै टार्गेट गर्ने जस्तो जस्तो देखिने यसले गर्दा के भयो भन्दा जनताको बिचमा अलमल पनि भयो एकातिर अर्कोतिर चाहिँ अहिले माओवादीले जित्दैन भन्ने भइसकेपछि फेरि मान्छेको के हुँदो रहेछ भन्नु चाहिँ करिब करिब माहौलको हिसाबले हुमको हिसाबले जसको चाहिँ एउटा माहौल जस्तो देखिन्छ त्यतै भोट दे भोट दिँदाखेरि भोट खेर जान्न भन्ने खालको बुझाइ पनि हुँदो रहेछ अलिकति थोरै जनताले समीक्षा गर्नुपर्ने कहाँनिर हो जस्तो लाग्छ भने अब अहिले माहौल नभए पनि कमसेकम यो मुलुकलाई म यहाँ तपाईँको अब यो भनौँ मिडियामा भन्न पनि चाहन्छु अहिले जति पनि महिला प्रतिनिधिहरू भएर आउनुभएको छ नि चाहे ती महिला भन्नुहोस् चाहे ती महिला चाहिँ दलित महिला प्रतिनिधि भन्नुहोस् यो त माओवादीको नीति हो नि त नि होइन अन्त त्यसो भएको हिसाबले जे जति अधिकारहरू आएका छन् अघि नै पनि भनियो सिंहदरबारको अधिकार अहिले गाउँ नगरमा आएको छ वडा वडामा पुगेको छ अहिले सरकार हुने कुरा हो हिजोको चाहिँ प्रशासनिक इकाइ जस्तो होइन त्यसो भएको हिसाबले यो चाहिँ माओवादी पार्टी तुलनात्मक रूपमा टुटेको छ फुटेको छ कमजोर छ तापनि अब मुलुकलाई यहाँसम्म लिएर आउने सन्दर्भमा माओवादीको जति भूमिकाहरू कसैको पनि छैन त्यही त जीवन सर मैले जोडेँ यस्तो दस वर्ष जनयुद्ध पछाडि बैसठी त्रिसठीको जनआन्दोलन भयो त्यति लामो इतिहास भएको राजतन्त्रको अन्त्य भयो यसमा महत्त्वपूर्ण भूमिका माओवादीको छ यो सबै जनताले जानेका बुझेका कुरा पनि हुन् होइन सँगसँगै एउटा चेतना नेपाली जनतामा आयो र समानुपातिक ढङ्गबाट अगाडि बढ्नुपर्छ महिला पुरुष एक हुनुपर्छ दुई एउटा रथका दुई पाङ्रा हुन् भन्दै जुन हिसाबबाट तपाईँहरू अगाडि बढ्नुभयो त्यो पनि सत्य नै हो तर अहिले तपाईँहरू पटक पटक फुटको राजनीति गरिसके पछाडि चौरात्तरको स्थानीय तहको पहिलो चरणको निर्वाचनमा जनताले तपाईँहरूलाई गजबकै जवाफ दिए भन्नेहरूको सर्कल पनि बढेर गएको छ नि स्वाभाविक रूपमा तपाईँ मतको चाहिँ नि परिणामले त देखाउँछ है त्यसो भएको हिसाबले मैले फेरि पनि कतिचोटि दोहोऱ्याउँ जस्तो लाग्यो स्वाभाविक रूपमा हाम्रो ठाउँमा केही त्रुटिहरू केही कमजोरीहरू रहन गए मैले भनेकै छु होइन भनेको कुराहरू चाहिँ भएन मैले थोरै चाहिँ जनताको बिचमा नपुगेको कुरा के हो भने चाहिँ जोड्न त आएको थिएँ हामीले जसरी चाहिँ मेहनतपूर्वक त्याग बलिदानको प्रक्रियाबाट रगतसँग साटेर चाहिँ जुन जनताका अधिकारहरू यहाँसम्म लिएर आयौँ यो कुरालाई के भयो भन्दा यो हाम्रो हो है हाम्रा कारणले है भनेर जनताको बिचमा चाहिँ लिएर जाने सन्दर्भ हाम्रो पुगेन यिनै मुद्दालाई के भयो बा। भन्नुहुन्छ भने अन्य राजनीतिक शक्तिहरूले यो त हामीले ल्याएको हो नि भन्ने हिसाबले चाहिँ तपाईँ के भयो भन्नुहुन्छ भने जनताको बिचमा जाने खालको एउटा स्थिति पनि बन्यो हामीलाई पुरै चाहिँ नि आरोप लगाउने कहिले लम्पसारवादी भन्ने कहिले के केवादी भन्ने दुनिया दिवना भन्ने तर चाहिँ अब हामीले चाहिँ जाने रगतसँग साटेर लिएर आएका यी महत्त्वपूर्ण पुँजीहरू महत्त्वपूर्ण उपलब्धिहरू महत्त्वपूर्ण अधिकारहरूलाई यो हाम्रो कारणले होइ भन्ने हिसाबले जनताको बिचमा मेहनतपूर्वक चाहिँ जो भन्न पर्थ्यो त्यो भन्ने विषयमा हाम्रो कमजोरी रह्यो जसका कारणले के भयो भन्दा जनता झुक्किए जनता त झुक्किने कुरा नै रहेछ अहिले त जनता झुक्किएका छन् यद्यपि सचेत छन् त हामी भनेका छौँ फेरि सचेत पनि हुँदै आएका पनि छन् त्यसो भएर मैले जनताको तहबाट नपुगेको अलिकति हामीप्रति थोरै अन्याय भयो कि होइन जनताले फेरि एकचोटि समीक्षा हामीले हाम्रो ठाउँमा समीक्षा गर्नुपर्ने कुरा त छँदैछ है छँदैछ हामीले हाम्रो ठाउँमा समीक्षा गर् पर्ने कुरा मूल रूपमा हाम्रै नबुझेको मूल रूपमा हाम्रै समस्या हुन् मूल रूपमा हाम्रै कमजोरी हुन् तर यसो हुँदाहुँदै पनि तपाईँ यो मुलुकलाई यहाँसम्म लिएर आउने सन्दर्भमा माओवादीको महत्त्वपूर्ण योगदान छ है भन्ने हिसाबले अलिकति समीक्षा गरिदिनुपर्ने अलिकति बुझिदिनु पर्ने विषयमा जनताको तहबाट नि अलिक केही पुगेन कि होइन भन्ने हामीलाई लागे लागेको छ यद्यपि विरोधीहरूले फैलाएको भ्रमलाई चिर्न हामीले सकेनौँ त्यसका कारणले पनि जनता झुक्किएको पक्कै पनि हुनुपर्छ तर अब अहिले जे परिणाम आएको छ अब परिणामको चाहिँ चा। प्रकृति हेर्दाखेरि कता कता थोरै दुःख पनि लाग्छ नलाग्ने होइन तैपनि फेरि यो राजनीति हो राजनीति भनेको अविछिन्न यात्रा हो चुनाव भनेको एउटा परिघटना हो यो परिघटनामा जाने जे भनौँ न अवस्था देखियो यसलाई फेरि हामीले सहज र स्वीकार गर्दै तपाईँ अब आगामी दिनहरूमा साँच्चै चाहिँ हामीले जे जति उपलब्धिहरू गरेका छौँ यी उपलब्धिहरूलाई समृद्ध गर्नका निम्ति मुलुकलाई समृद्ध भनौँ न बनाउनका निम्ति पोखरालाई समृद्ध पोखरा बनाउनका निम्ति स्वाभाविक रूपमा अब हामीलाई यो चाहिँ नि राम्रै पाठ फेरि एकचोटि चाहिँ भएको छ र हामी हाम्रो पार्टीभित्र जे जति बिमतिहरू छन् पाठ पाठ चाहिँ सिक्दै जानुहुन्छ पाठ सिक्दै जानुहुन्छ विद्यालयमा जहिले पनि र इक्जाममा जहिले पनि त्यो पढेको अनुसार चाहिँ मार्क्स बढी ल्याइदिनु भएन भने त फेरि अर्को न अर्को चरणको अर्को दोस्रो निर्वाचनमा पनि उस्तै उस्तै होला नि त फेरि त्यो विषयलाई अब नैतिकताको प्रश्न पनि तपाईँहरूमा उठेको छ यो तपाईँहरूकै भोटर्सले प्रश्न उठाएका कुराहरू हुन् अब पार्टीलाई सुदृढीकरण गरेर लानलाई अर्को निर्वाचनमा फेरि आम तपाईँहरूका शुभचिन्तकहरूलाई यति धेरै निराश नहुने वातावरण सृजना गर्नलाई चाहिँ के गर्नुहुन्छ पहिलो कुरो त म आम जनता हाम्रो पार्टीका कार्यकर्ता र चाहिँ अहिले हामीलाई मतदान गर्नुहुने जे जति मतदान भनौँ न हामीलाई प्राप्त भएको छ ती सबै शुभेच्छक शुभचिन्तक समर्थक आम जनतालाई के भन्न चाहन्छु भने माओवादी आन्दोलनले जितेको छ नेपाली जनताले जितेको छ पोखरेली जनताले जितेका छन् त्यसो भएको हिसाबले कति पनि विचलित नहुनका निम्ति कति पनि तपाईँ हतोत्साहित नहुनका निम्ति म अपिल अनुरोध गर्न चाहन्छु किनभने राजनीति सफल हुने कुरा

हाम्रै पार्टीको पहलमा हाम्रै पार्टीको प्रयत्नमा प्रजा तपाईँ प्रधानमन्त्री भन्नु प्रचण्डकै विशेष पहलमा के भएको भन्दा यो चुनाव सम्पन्न भएको र हामीलाई गर्व छ तपाईँ थुप्रै महिला प्रतिनिधिहरू जाने अहिले आएका छन् थुप्रै दलित प्रतिनिधिहरू आएका छन् थुप्रै जनप्रतिनिधिहरू पनि निर्वाचित भएर आउनुभएको छ यसर्थ म यो सन्दर्भमा माओवादी पार्टीको पक्षमा देखिएको जनमतका हिसाबले कति पनि विचलित नहुनका निम्ति म अपिल गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु र सँगसँगै सँगसँगै तपाईँ अब फेरि हाम्रो तर्फबाट नपुगेका अपोक्ताहरू जो छन् कमजोरीहरू जुन छन् जनताको बिचमा जाने सत्य तथ्यलाई बुझाउने जो हामी आफैभित्र रुमलिने खालको एउटा चाहिँ स्थिति रहेको थियो र जनताले फेरि हामीलाई एकचोटि झकझग्याए त्यसो भएको हिसाबले मैले अघि पनि भनेँ सत्तरीको एउटा पाठ त हामीले बुझ्यौँ तपाईँले अघि नै भनिहाल्नुभयो तपाईँ जाने परीक्षामा फेल खाएपछि त के अर्थ रहन्छ र भन्ने खालको कुरा ल्याउनु भयो एकसम्म त्यसलाई पनि लिन सकिन्छ तर यो चाहिँ नि जुन स्थानीय तहको चुनावको जुन अवस्था चाहिँ अब हाम्रो पक्षमा देखियो यसले हामीलाई राम्रै सबक राम्रै शिक्षा चाहिँ दिएको छ र हामीले साँच्चै चाहिँ यसलाई करेक्सन गरेर अगाडि बढ्न सक्छौँ जानपर्छ यद्यपि सकेनौँ भने त के हुन्छ त आम ठाउँमा होला तर हामी माओवादीले नसक्ने भन्ने कुरै छैन किनभने यो मुलुकमा कि सबभन्दा बढी त्याग सबभन्दा बढी बलिदान सबभन्दा बढी तपाईँ मिहिनेत गर्ने नै माओवादी हो भइदियो के भन्नुहुन्छ भने बाँझो फरेर तपाईँ त्यसलाई चासेर मकै लाएर गोडेर तपाईँ जाने भाँच्ने बेलामा के भयो भन्दा अन्तै गयो जस्तो भएकै छ एकपटक सोचिदिनुहोस् न दस वर्ष जनयुद्धमा ज्यान गुमाएका ती शहीदहरू र शहीद परिवारहरू र अयोग्य ठहरिएका जनमुक्ति सेना तात्कालीन समयमा तपाईँहरूले लडाउनुभएका जनमुक्ति सेनाहरू जसलाई अयोग्य भनेर उनीहरू थाम्रा कपडा झोलामा पोको पारेर खोल्तीमा पासपोर्ट च्यापेर विदेश गएर पसिना बगाउनु परेको यो दुरावस्था यो त मान्नुहुन्छ नि यस्तो देश यस्तो भइरहँदाखेरि अहिले सायद गतिले जवाफ दिए कि माओवादीलाई भन्ने चाहिँ आम सर्कलमा यो उठिरहेको छ यो कास्कीको मत परिणामले गर्दा पनि होला मैले जनताहरूको प्रत्यक्ष कथन गरेको मात्रै हो भनाइ स्वाभाविक रूपमा तपाईँले अब जोड्न खोजेको विषय सान्दर्भिक छ सा, किनभने थुप्रै शहीदहरू हुनुहुन्छ अहिले पनि बेपत्ता हुनुहुन्छ थुप्रै अहिले पनि चाहिँ तपाईँ घाइते अपाङ्गहरू बेडमा अय अय गरिराख्नुभएकै छ र थुप्रै साथीहरूले तपाईँ जाने शरीरमा छर्रा बोकेर गोलीका भनौँ न चाहिँ टुक्राहरू बोकेर हिँडी पनि राख्नु भएको छ र थुप्रै साथीहरू के छ भन्दा चाहिँ अहिले अब भनौँ न विदेशका खाडीहरूमा मिहिनेत गरिराख्नु भएको छ पसिना चुहाइराख्नु भएको छ यी सबै सबै चिजहरूलाई हेर्दाखेरि हामी कता कता म आफू असाध्यै भावुक पनि हुन्छु घरिघरि विक्षिप्त पनि हुन्छु म तर राजनीति के रहेछ भन्दा भावना बगेर हुने कुरा पनि रहेनछ विक्षिप्त भएर हुने कुरा पनि रहन्छ र स्वाभाविक रूपमा राजनीति भनेको अब तपाईँ जिक हुँदै अगाडि बढ्ने कुराहरू छ विज्ञानले भन्छ नि कुनै पनि वस्तुको विकास गतिमा हुन्छ होइन अग्रगति तपाईँ स्टेट रेखामा त हुँदैन भन्ने मान्यता जो हो त्यो मान्यता क्रान्तिमा पनि राजनीतिमा पनि त्यो जोडिँदो रहेछ त्यसो भएको हिसाबले यति बेला म के भन्न चाहन्छु भने ती सबै साथीहरूको ती सबै आदरणीय शहीदहरूको ती सबै बेपत्ता योद्धाहरूको ती घाइते अपाङ्गहरूको चाहिँ महत्त्वपूर्ण भूमिका योगदानहरूकै कारणले यो चिज पैदा भएको तर यसलाई तपाईँ पुँजीकृत गर्ने सन्दर्भमा यसलाई आफ्नो बनाउने सन्दर्भमा यसलाई जनअनुमोदित त यो भयो जनअनुमोदित हुँदै गर्दाखेरि स्वामित्वको हिसाबले स्वामित्व अन्तै जाने खालको जुन स्थिति बन्न पुग्यो स्वाभाविक रूपमा सबै सबै भनौँ न हिसाबले यो अलिकति नमिलेको यो कता कता भनौँ न चाहिँ नपुगेको अलिअलि खल्लो अनि भागै छ तर मैले अघि जोडेँ र फेरि पनि दोहोऱ्याउन चाहन्छु तपाईँ चुनाव गर्न चाहिँ कसले जित्छ र कसले हार्छ भन्ने कुरा मेजर कुरा छ मैदानमा गइसकेपछि हारजित हुँदो रहेछ स्वाभाविक रूपमा किन हारियो भन्ने कुरा पनि मैले अघि भनिसकेँ तर मूल कुरा के रहेछ भन्दाखेरि मुलुकै सिद्धिने खालको स्थिति भएको भए अझ ती शहीद परिवारको दिल कति दुख्थ्यो होला ती अब बेपत्ता चाहिँ परिवारजनहरूको दिल कति दुख्थ्यो होला ती घाइते अपाङ्गहरूको चाहिँ भन्नु न मन कति दुख्थ्यो होला त्यसोहरू मुलुक बच्यो मुलुक सिद्धिएन मुलुकलाई दुर्घटना हुनबाट चाहिँ नि रोकियो त्यसो भएको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनको प्रक्रियामा गयो त्यसो भएको हिसाबले यो अहिलेको सन्दर्भमा हामीले चाहिँ नि अब यो चिजलाई स्वामित्वकरण गर्न नसके पनि जनताले त्यो चाहिँ अधिकार हामीलाई दिदिनु भएन है त्यो अधिकार जो स्वामित्व हो त्यो स्वामित्व चाहिँ हाम्रो पोल्टामा परेन अब यति कारणले तपाईँ चाहिँ फेरि शहीद परिवार जनहरूले चित्त दुखाउनु पर्ने यति कारणले बेपत्ता परिवारजनहरूले चित्त दुखाउनु पर्ने अब यो गर्न हुँदो रहेनछ र किनभने मैले अघि भने राजनीति भनेको अविच्छिन्न यात्रा हो अविच्छिन्न यात्राको प्रक्रियामा हामीले चाहिँ ती शहीदहरूलाई भुल्न हुँदैन ती बेपत्ता योद्धाहरूलाई भुल्न हुँदैन ती घाइते अपाङ्गहरूलाई भुल्न हुँदैन आम जनतालाई भुल्न हुन्न हिजो हामीले जनयुद्धको प्रक्रियामा तपाईँ विभिन्न हिसाबले दमनमा परेका विभिन्न हिसाबले उत्रणमा परेका जनताको पक्षमा जसरी लायौँ जसरी बोल्यौँ जसरी त्यसको जाने नेतृत्व गरेर आयौँ र अहिले फेरि के छ भन्दा त्यो प्रकारको एउटा बिगबिगी होइन फेरि बढ्दैछ त्यसो भएको हिसाबले अहिले हामी कति पनि जाने विचलित नभइकन कति पनि तरङ्गित नभइकन फेरि एकचोटि के गर्न जरुरी छ भने तपाईँ चाहिँ अहिले स्वामित्वको हिसाबले सायद जनताले हामीलाई जिम्मा सायद कतिपय ठाउँमा लाएनन् कास्कीको सन्दर्भमा लाएनन् भन्नुपर्ने हुन्छ फेरि देशैभरि लाएनन् भन्ने हिसाबले बुझ्न पनि हुँदैन दोह्रो चरणको चाहिँ चुनाव बाँकी नै छ दोह्रो चरणको चाहिँ चुनावको हिसाबले पनि एउटा रिजल्ट दिएला तर कास्कीको सन्दर्भमा भने हामी माओवादीहरूप्रति जुन प्रकारको चाहिँ एउटा जनमत देखियो यो जनमतले हामीलाई असाध्यै के गरेको छ भन्दा सबक पाठ सिकाएको छ त्यसो भएको हिसाबले म यी सबै तपाईँ यो क्रान्तिमा परिवर्तनमा आन्दोलनमा सबभन्दा बढी रगत बगाउने जो योद्धाहरू अथवा त्यो भनौँ न परिवार जो बेपत्ता चाहिँ योद्धाका चाहिँ परिवारहरू हुनुहुन्छ चित्त कति पनि दुखाउनु हुँदैन र हाम्रो पार्टीका कार्यकर्ताहरूले र जे जति मत अहिले हामीले प्राप्त गरेका छौँ हामीलाई मतदान गर्ने अति जनताहरूले पनि ती, ती शुभचिन्तक समर्थकहरूले पनि कति पनि चित्त दुखाउनु हुँदैन किनभने यो अहिलेको सन्दर्भमा मात्रै हाम्रो स्वामित्वमा प्राप्त भएन यो नै अन्तिम होइन र हामी फेरि चाहिँ सचेततापूर्वक हामी हामी आम हाम्रोभित्र गम्भीर समीक्षा गर्दै के हो त नपुगेको कुरालाई ठिक ढङ्गले औँलाउँदै अगाडि बढ्ने हिसाबले जान्छौँ जान जरुरी छ मैले फेरि दोहोऱ्याउनु चाहेँ यो मुलुकको हितको निम्ति सबभन्दा बढी त्याग गर्ने माओवादी नै हो र फेरि पनि गर्छ अन्त्यमा मैले एकदमै सठिक प्रश्न गरेँ र आन्सर पनि सठिक नै अपेक्षा राख्दछु अब तपाईँकै कार्यकर्ता शुभचिन्तकको प्रश्नलाई मैले प्रत्यक्ष कथन गरेँ अब नेताहरू सुध्रिनुहुन्छ कि सुध्रिनुहुन्न स्वाभाविक रूपमा हामी बिग्रेकै त होइन फेरि यसरी पनि नबुझियो र मतपरिणाम यस्तो आउँदाखेरि यो अर्थले भनेको अरू अर्थले होइन मतपरिणाम कास्कीको माओवादी केन्द्रको मतपरिणामलाई हेर्दै गर्दाखेरि तपाईँहरूकै कार्यकर्ता र शुभचिन्तकहरूले हाम्रा नेताहरू सुध्रिने कि नसुध्रिने अब यो प्रश्न गर्नुभएको छ अँ होइन कार्यकर्ताले प्रश्न गर्नुभएको छ मैले पनि सुनेको छु र प्रश्न के हो भने काङ्ग्रेस एमालेका नेता अब्बल दर्जाका भएर होइन काङ्ग्रेस एमालेका तर्फबाट उठाइएका प्रतिनिधिहरू अब्बल दर्जाको चाहिँ नि भएर मत प्राप्त गर्ने माओवादीका चाहिँ तर्फबाट उठाइएका चाहिँ प्रतिनिधिहरू माओवादी पार्टीका नेताहरू खत्तम भएको कारणले चाहिँ नि मतदान हाम्रो पक्षमा नआएको भन्ने कुरा होइन यसरी बुझिनु हुन्न यो अन्याय हुन्छ यदि यद्य तर रिजल्टले त त्यस्तै त्यस्तै देखाइरहेको छ दर् दर्शकहरूले अथवा आम पब्लिक तपाईँका कार्यकर्ता तपाईँका शुभचिन्तकलाई यो लाग्नु स्वाभाविक पनि त हो नि स्वाभाविक हो र मैले के मात्रै भन्न खोजेको भन्नुहुन्छ भने अब मतले दिएको सबै कुरा तपाईँ सधैँ तथ्यपरक हुन्छ भन्ने कुरालाई पनि हामीले अलिकति समीक्षात्मक ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ र मैले अलिक जोड गरेँ भन्न खोजेको कुरा कहाँनिर हो भने अरू पार्टीका नेताहरू अरू पार्टीका कार्यकर्ताहरू अरू पार्टीको तर्फबाट उठाइएका प्रतिनिधिहरू असल असाध्यै चाहिँ अब जनप्रेमी जन उत्तरदायी भएको हिसाबले र हामी माओवादीको तर्फबाट उठाइएका अथवा हामी माओवादीका नेताहरू पुरै खत्तम भएको हिसाबले भन्ने कुरा यो होइन मात्रै कुरा के रह्यो भन्दाखेरि हाम्रा विरुद्ध जसरी विरोधीहरूले चाहिँ नि भ्रम छरे है त्यो भ्रमलाई चिर्न नसक्नु हाम्रो कमजोरी हो सो स्वाभाविक रूपमा त्यसो भएको हिसाबले अब आगामी दिनहरूमा तपाईँहरू सचेत हुन्छ कि सचेन हुन् प्राविधिक हिसाबले कतिपय मिलाउनु पर्ने कुरा मिलाउन सकेका छैन होला है त्यो अनुभूति भएकै छ किनभने प्राविधिक हिसाबले पनि धेरै कुरा मिलाउन सक्नु पर्दो रहेछ र दोस्रो कुरा चाहिँ चुनावी रणनीतिमा हामी काहीँ न काहीँ के छौँ भन्दाखेरि चाहिँ तपाईँ अझै पनि एक्सपर्ट छैनौँ हामी काहीँ न काहीँ चाहिँ अब कमजोर रचौँ होइन भन्ने कुराको पनि राम्रै अनुभूति भएको छ हुनु त चुनाव चाहिँ अब साँच्चै भन्नुहुन्छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको पहिलो चुनाव त हो तर चुनाव प्रचारको शैली हेर्नुभयो भने तपाईँ यस्तो देखियो कि बिस वर्षभन्दा पहिला जे थियो है राँगा काट्ने भैँसी काट्ने बाख्रा काट्ने के के गर्ने मान्छेलाई किन्ने खरिद बिक्री गर्ने अहिले पनि यो देखियो तर यो बेठी कुरा हो यसबाट पनि केही न केही के भएको छ भन्दा मत प्रभावित भएको छ र म के अपिल गर्न चाहन्छु भने कमसेकम यो सुधारिएको होइन तपाईँ एउटा अब के हो भन्दाखेरि प्रगतिशील परिवर्तन जो भएको छ त्यसो भएर कमसेकम चुनावी प्रचार शैलीलाई पनि बदल्न जरुरी छ यहाँ त के देखियो भन्दा पैसा नभएको मान्छे त चुनावमा नउठे पनि हो भयो यही संस्कृति मौलाउने हो भने त योगदान छ त्याग छ बलिदान छ तर पैसा छैन अहिले करोडका करोड खर्च गर्न नसक्ने मान्छे उठ्नै नसक्ने जस्तो म जनतालाई के अपिल गर्न चाहन्छु भने जसले करोडौँ रुपियाँ खर्च गरेर अहिले जित्छ पहिलो उसको ध्यान भनेको के हुन्छ भन्दा त्यो करोडौँ कसरी पूर्ति गर्ने भन्ने दिशातिर जान्छ त्यसो भएको हिसाबले अब अहिले जिते पनि मेरो के छ अब कामना भन्नुहुन्छ भने जितेर जाने सबै साथीहरूलाई सबै मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि पार्टीको तर्फबाट पनि म हार्दिक अभिवादन हार्दिक एउटा बधाई पनि दिन चाहन्छु तर तपाईँहरू जितेर गइसकेपछि तपाईँहरूले चुनावमा जति खर्च गर्नुभएको छ तपाईँले गरेको खर्च कसरी पूर्ति गर्ने होला भन्ने दिशातिर होइन कि तपाईँ जनताको सेवा साँच्चै कसरी गर्न सकिन्छ जनताले जुन अधिकार प्राप्त गरेको छ अहिले वडा वडाको सरकार ठिक ढङ्गले तपाईँहरूले चाहिँ नि वडाको चाहिँ सरकार तपाईँ पालिकाको चाहिँ सरकार सञ्चालन गर्ने हिसाबले सोध्न जरुरी छ फेरि हामी तपाईँहरूको सहयोगी रहन्छौँ म के पनि भन्न चाहन्छु भने तपाईँलाई दायाँ बायाँ गर्नु भने हामीले मैदान छोड्या छैनौँ म यो पनि भन्न चाहन्छु हामी मैदान भित्रै छौँ तपाईँले दायाँ बायाँ गर्नुभयो भने फेरि साहित्य जनताले पनि त्यही ढङ्गले बुझ्नेछन् र हामीले पनि चाहिँ मैदान नछडेको हुनाले त्यसका विरुद्ध होइन अब हामी स्वाभाविक रूपमा सचेत रहनेछौँ तर म पहिलो चाहिँ के भन्न चाहन्छु भने हामीले तपाईँहरूलाई सहयोग गर्नेछौँ तपाईँहरूले हाम्रो सहयोग लिन चाहनुहुन्छ भने है तर जनताको विपक्षीय काम गर्नुभयो भने हामी खबरदारी पनि गर्नेछौँ भन्दै यो अहिले चाहिँ फेवा टेलिभिजनले जसरी हाम्रो पार्टी सबै मेरा आफ्ना जो भनाइहरू चाहिँ अभिव्यक्त गर्ने अवसर जुटाइदिनु भयो म तपाईँहरूलाई सिङ्गो चाहिँ फेवा टिभीको जाने टिमलाई विशेष धन्यवाद पनि दिन चाहन्छु थ्याङ्क यू हस् थ्याङ्क यू भर्खरै हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र कास्कीका सह इन्चार्ज रामजी बराल जीवन र उहाँले भनेका कुरा तपाईँलाई सही लाग्यो वा गलत थिए जिम्मा तपाईँलाई नै भयो विशेष कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धन्यवाद कास्कीको मत परिणाम हेर्दै गर्दाखेरि एउटा पाठ सिक्ने बा बेला चाहिँ आएको छ अब माओवादीले पनि माओवादी फुटको राजनीति गरेर होइन जुटको राजनीति गरेर अगाडि बढ्नु पर्थ्यो यो भनिरहेका छन् नेपाली जनता अर्थात् माओवादीको विचारधारालाई मान्ने शुभचिन्तकहरूले कार्यकर्ताहरूले तर त्यो हुन सकेन र फुट फुट हुँदै हुँदै फुटकै राजनीतिमा जानुको कारण पनि हो अहिलेको कास्कीको परिणाम एक अर्थमा एक खालका जनताले यो भनिरहँदाखेरि माओवादीले जसरी राम्रो काम गर्यो गरेका राम्रा कामलाई सल्युट पनि गर्नुपर्छ सङ्घीयताको मुद्दा सँगसँगै सिंहदरबारलाई गाउँसम्म वडासम्म ल्याइपुर्याउने काम सँगसँगै अहिलेको लोडसेडिङ अन्त्यको पहल यस्ता कुराहरू माओवादी सरकारमा गएर हुँदै गर्दाखेरि त्यो कामलाई चाहिँ सम्मान हामीले गर्नैपर्छ सबैले धन्यवाद क्यामेरा पर्सन किसनलाई र हेरेर साथ दिनुभयो हजुरलाई पनि धन्यवाद राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार